कार्यक्रम कोरोनाको सन्तासमा देश। यस कार्यक्रमका प्रायोजक समिट हस्पिटल प्राइभेट लिमिटेड, लोकन्थली, भक्तपुर, नेपालको पहिलो अनि विश्वासिलो बिमा कम्पनी नेपाल इन्स्योरेन्स। आदरणीय दर्शकबिन, आज विशेष दिन, किनकि कोरोना संक्रमण विश्वभर फैलिन थालेको आज 100औं दिन पूरा भएको यो समयमा आजको अवस्थालाई हेर्नु भने करिब 1 लाख मान्छेको मृत्यु भइसकेको अवस्था छ भने करिब 15-16 लाख मान्छेमा संक्रमण देखिरहेको अवस्था छ। र तपाईँ सम्पूर्ण दर्शकवृन्दहरू यति बेला हामी समक्ष रहँदै गर्दा, घरमै सेल्फ क्वारेन्टाइनमा रहँदै गर्दा, अझ भनौँ सरकारले लगाएको लकडाउनलाई पालना गर्दै गर्दा तपाईँलाई साथ दिनको लागि हामी प्रत्येक दिन दिउँसो 2 देखि 3 बजेको बिचमा आइरहेका छौँ। र तपाईँलाई अवगत गराउन चाहन्छु, यो बीचमा म भेषराज पाण्डे मात्र नभएर साथमा किशोर चौधरी सरिखा, यस, हामी दुवैजना आइरहेका छौँ। त्यो तपाईँलाई अब अवगत नै छ। र तपाईँले राख्नुभएका ती समस्याको समाधान खोज्ने प्रयास गर्छौँ। त्यसको लागि सम्बन्धित व्यक्तिलाई पनि कन्ट्याक्ट गर्छौँ। त्यति मात्र नभएर हामीले विदेशमा रहेका नेपालीहरू जो यो कोरोनाको त्रासमा के गरिरहनु भएको छ उहाँहरूलाई पनि जोड्ने प्रयास गरिरहेका छौँ स्काइपको माध्यमबाट। त्यस हिसाबले गर्दा यदि तपाईँले हामीलाई हेर्नु भएको छ, तपाईँका आफन्तहरू कोही विदेशमा हुनुहुन्छ भने कृषि टेलिभिजन, जसलाई क्यापिटल लेटरमा लेखेर स्काइपमा हामीलाई एड गर्नुभयो भने तपाईँका ती व्यक्तिहरूको कुराकानीलाई पनि जोड्ने प्रयाससहित अगाडि बढ्ने क्रममा छौँ। कोभिड-19 को यो असर विश्वभर रहँदै क्रममा हाम्रो देश नेपालमा पनि देखिएको छ, तर स्थिर रहेको छ, किनकि 9 जनामा मात्र देखिएको संक्रमण त्यतिमै सीमित रहँदै गर्दा हामी अझ थप अपडेट र जानकारी सहित अगाडि बढ्ने क्रममा छौँ। किशोरजी, आज हामी पक्कै पनि धेरै कुरा दर्शकलाई दिने प्रयास गर्छौँ, धेरै दर्शकको त्यो गुनासालाई पनि समाधान खोज्ने प्रयास गर्छौँ। त्यो बीचमा अरू हामी अपडेटलाई पनि जोड्दै जान्छौँ, होइन त? पक्कै पनि भेषराजजी, हामी प्रत्येक दिन यो कोरोना विशेषलाई हामी अब कोरोना जसरी देशमा सन्तासको वातावरण ल्याइदिएको छ, पक्कै पनि यो सन्तासको बिचमा पनि हामीहरू यहाँहरूको सूचनालाई कुनै पनि हिसाबले मर्न नदिनको लागि हामी प्रत्येक दिन यसरी नै उपस्थित भइराखेका छौँ। र यो बिचमा हामीले यहाँहरूलाई नेपालको मात्रै नभएर विदेशमा अवस्था के छ, यसै गरी नेपालीहरू जो विदेशमा हुनुहुन्छ, पढाइको निमित्त हुनुहुन्छ, उहाँहरू यसै गरी कामकाजको लागि हुनुहुन्छ, उहाँहरूको अवस्था के रहेको छ, हामी उहाँहरूसँग पनि प्रत्यक्ष फोन सम्पर्क गरेर प्रत्यक्ष कुराकानी गरेर हामी उहाँहरूको पनि मार्का समस्या हामी पनि यहाँबाट बुझिराखेका छौँ। र नेपालमा अहिले यसको प्रभाव निकै नै बढेको छ र नेपालमा यद्यपि युरोपियन मुलुकहरूभन्दा कम सङ्क्रमण देखिएको छ, तुलनात्मक रूपमा धेरै कम छ। यहाँ महामारीको रूप अझै पनि लिएको छैन र यो नलिनुको पछाडि हामी सम्पूर्ण नेपाली जनता सजग र सचेत हुनु नै हो। यसर्थ हामी आगामी दिनमा पनि यसरी नै सजग र सचेत हुनुपर्छ र यसबाट हामी बच्न त्यही उपाय छ जुन हामी अहिले अपनाइराखेका छौँ। र पक्कै पनि कोरोना यस्तो घातक भाइरस हो जुन भाइरसले कसैलाई पनि टेर्दैन र कसैको कुरा पनि सुन्दैन। यहाँ एकदमै अब विकसित राष्ट्रहरू जो अमेरिका, इटली, बेलायत, फ्रान्स लगायतको देशहरूलाई अहिले निकै नै सन्तास बढाइदिएको छ। ती देशहरूको अहिले टाउको दुखाइको विषय बनेको छ। यसले गर्दा पनि हामी यति बेला सचेत र सजग हुनुपर्छ। अवश्य पनि किशोरजी, तपाईँले भने जस्तै कोरोनाले न त मान्छे हेर्छ, न त जात हेर्छ, न त एउटा भूगोल विशेषलाई हेर्छ। यसले सबैलाई समेट्न सक्छ। त्यो हिसाबले गर्दा योबाट बस्नको लागि केही गर्नु पर्दैन। हामी भन्दै आइरहेका छौँ, समय समयमा साबुन पानीले हात धुने प्रयास गरौँ। र कोही कतै चिन्ता छ, सेनिटाइजर पाइएन भने आपत्तिको जनक केही छैन। साबुन पानी हाम्रो घरमा हुन सक्छ, त्यसको सहयोगले हात धोइरह्यो भने पनि यसको सङ्क्रमणबाट बस्न सक्छौँ। र त्यो सँगसँगै अर्को व्यक्ति जो अननोन छ अथवा नोन भए तापनि, यानि कि चिनेको अथवा नचिनेको व्यक्तिसँग पनि सम्पर्कमा नबस्ने हो भने यसबाट बस्न सकिन्छ। र हामीले भन्दै आइरहेका के छ भने सकेसम्म कोरोना लाग्दैन हामीलाई। यदि लागिहाल्यो पनि मर्दै मर्दैनौँ भन्ने भावना राखौँ, किनकि मनोविज्ञानले पनि कहिले कहिले हामीलाई मारिरहेको हुनसक्छ। कोरोना भाइरस हो, यो भाइरस नमर्ला, तर यो भाइरससँग जोडिएका अरू भाइरस जो मनोविज्ञानको हुनसक्छ, जो सामाजिक हुनसक्छ, जो वरिपरिका हुनसक्छ, त्यसले पनि मार्न सक्छ। त्यो हिसाबले गर्दा हामी सचेत र सजग बन्न अत्यन्त आवश्यक छ। भन्दै अगाडि बढ्ने क्रममा किशोरजी, एउटा कुरा हिजोको तपाईँलाई ठ्याक्क भन्न मन लाग्यो। हिजो बेलुका 5 बजीतिर एउटा न्युज आयो, ब्रेकिङ न्युज भन्न आइदियो कि काठमाडौँमा रहेका अब घर जान सक्छन् भनेर, होइन, भोलि र पर्सिको लागि, यानि कि आज र भोलिको लागि। अनि त्यसैको 1 घन्टा पछाडि के आयो भने जे कुरा बाहिर आयो त्यो सत्य होइन भनेर आयो। त्यसको मारमा तपाईँ पर्नुभयो कि भएन मलाई थाहा छैन, तर म व्यक्तिगत रूपमा घरमा केही पैसा पठाउँ भनेर साथीलाई भेट्नको लागि बाइक लिएर धेरै टाढासम्म पुगेको थिएँ। अनि 1 घन्टा पछाडि घरमा आएपछि थाहा पाएँ होइन, जान पाइँदैन भनेर।
के कमेन्ट गर्नुहुन्छ यसमा? पक्कै पनि भेषराजजी, यो निकै नै यो सरकारले जुन गरेको एउटा निर्णय यो बच्चाको खेलौना जस्तो मात्रै गरेको देखियो। किनभने अब तपाईँको सरकारका मन्त्रीहरूदेखि लिएर उप प्रधानमन्त्रीको नेतृत्वमा बैठक नै बसेको थियो। त्यहाँ अब तपाईँको सम्पूर्ण मन्त्रीहरू गएर एउटा निर्णय त गर्नुभयो र सार्वजनिक पनि भयो। उहाँको फेसबुक पेजबाट पनि त्यो निर्णयहरू सार्वजनिक गरेको देखियो। तर त्यो निर्णय 1 घन्टा पनि टिक्न सकेन र त्यो निर्णय हामीले गरेको छैनौँ भनेर फेरि स्पष्टीकरण दिइरहँदाखेरि पक्कै पनि त्यो बेलामा जुन यो 1 घन्टाको समयमा मानसिक तनाव धेरैलाई भयो। हुन त अब सबैले अब यहाँ राजधानीमा अलपत्र पर्नुभएका सर्वसाधारणहरूदेखि लिएर होइन, आफ्नै दाजुभाइहरूदेखि लिएर सम्पूर्ण मान्छेले एकाएक गरेर फोन गर्ने होइन, के हो भोलि र पर्सि जाने कुरा छ नि, गाडी खुल्छ नि भन्ने कुरा उहाँहरूको मुखबाट पनि नसुनेको होइन। अनि हामी पनि अब त्यो बेलासम्म चाहिँ एकदमै, किनभने हामी सरकारको आधिकारिक फेसबुक पेजबाट पनि हामी त्यो निर्णय देखिसकेका थियौँ। यद्यपि हामी त्यो कुरा अब केही समयमा पत्ता लाग्छ या केही समयमा निर्क्युल निस्किन्छ भनेर हामी उहाँहरूलाई भनिरहँदाखेरि त्यसको 1-1.5 घन्टामै होइन हामी त्यो निर्णय गरेको छैनौँ भन्दै सरकार त्यो निर्णयबाट पछि हटेको देखिन्छ र जुन यहाँ राजधानीमा अलपत्र पर्नुभएका ती सर्वसाधारणहरू फेरि पनि अलपत्रमै परेको अवस्था देखियो। र यो बिचमा के जोड्यो भने अहिले पनि राजधानीमा जो अलपत्र परिराख्नु भएको छ, जो भोकै बसिराख्नु भएको छ, उहाँहरू सम्पूर्ण अब आफ्नो बोरा बिस्तारा लिएर अहिले गाउँ फर्किने अभियानमा हुनुहुन्छ। अहिले गाडी त चलेको छैन तर उहाँहरू पैदलै हिँडेर सयौं किलोमिटरको दूरी अहिले छिचोल्दै उहाँहरू गाउँ फर्किन लाग्नु भएको छ। हिजो अस्ति मात्रै तपाईँको सप्तरी, यही राजधानी काठमाडौँबाट सप्तरी पुग्नु भएको छ, भालुवाङ पुग्नु भएको छ, कैलाली कञ्चनपुर पुग्नु भएको छ। मानौ यहाँबाट झन्डै 500-600 किलोमिटरको दूरी उहाँहरू हिँडेर अहिले पार गरेर आफ्नो गन्तव्य, आफ्नो गाउँघर फर्किराखेको अवस्था छ। भेषराजजी, पक्कै पनि किशोरजी, तपाईँले भने जस्तै सरकार यो कुरामा किन बच्चापन देखाएको होला? साँच्चै हामी सबैले गरेको प्रश्न हो। पछि आएर फेरि आफैले भन्छ यो समाचार वाहियात कसले फैलायो भनेर, जहाँ कि आधिकारिक माध्यमबाट आएको न्युज फेरि पुनः हामीले गरेको होइन भन्दै गर्दा जसले भरोसा गरेका थिए र माथि पुर्याएका थिए, आज तिनीहरूले गरेको त्यो सानो गल्तीले गर्दा धेरै मानिसहरू अलपत्र पर्ने अवस्थामा छ। किनकि किशोरजीलाई जोडौँ, हिजोको त्यो कुरा गर्न बित्तिकै धेरै मानिसहरू सेटिङ मिलाएर बाहिर जाने तयारीमा रहँदै गर्दा आज ती मजदुरहरू काठमाडौँबाट आफ्नो गाउँतर्फ लागिसकेका छन् र प्रहरीले बिचमा रोक्दाखेरि पनि के जवाब दिएका छन् भने सरकारले हिजो हामीलाई किन झुक्कायो, अप्रिल फुल किन मनायो भनेर उनीहरू बाटो कसेको कुराहरू रहँदै गर्दा स्वदेशमा मात्र नभएर विदेशमा नेपालीहरूको अवस्था के छ त त्यो बुझ्नको लागि हामी अगाडि बढेका छौँ। किशोरजी, यति बेला हामी समक्ष निरत राउत हाम्बुर्गबाट जोडिनु भएको छ। जर्मनीका मित्र हुनुहुन्छ, नेपाली मित्र हुनुहुन्छ, जर्मनी हाम्बुर्गबाट निरत राउत यति बेला हामी समक्ष आउँदै गर्दा निरतजी हार्दिक स्वागत छ कार्यक्रममा। नमस्ते, धेरै धेरै धन्यवाद। हजुर, तपाईँ यति बेला हाम्बुर्ग हुनुहुन्छ, जर्मनी होइन त? हजुर हजुर, हाम्बुर्गमा। हजुर, युरोपको एउटा शक्तिशाली राष्ट्र जर्मनी जुन कोरोनाले गर्दा भयभीत भएको छ, त्रसित भएको छ र पक्कै पनि त्यहाँ रहेको अवस्था हेर्ने हो भने दयनीय हुन सक्छ जस्तो हामी अनुमान गर्न सक्छौँ। तपाईँ त्यही रहँदै गर्दा तपाईँको व्यक्तिगत अवस्था र त्यहाँ रहेका अरू नेपालीको अवस्थाबारे भन्नुपर्दा? हजुर, हाम्रो दैनिकी अब हामी जहिले पनि घरभित्रै बसिरहेका छौँ, आफै सचेत भएर बाहिर गएको छैनौँ। अब जर्मन सरकारले यहाँ लकडाउन नगरेको अवस्थामा हामी आफै नै सचेत भएर बाहिर नगइकन, अब धेरै हुलमुलमा नगइकन घरमै सुरक्षित भएर बसिरहेका छौँ। काम परे मात्र जाने, काम नपरे आफ्नै घरभित्र आफ्नै परिवारसँग सुरक्षित भएर बसिरहेका छौँ। अब हजुर निरजी, एउटा कुरा सोध्न मन लाग्यो, तपाईँ हाम्बुर्ग यानि कि जर्मनी जानुभएको कति भयो र के लागि जानुभएको थियो? म जर्मनी आएको करिब 4 वर्ष भयो र म आफै एक विद्यार्थी भएर आएको हुँ र अहिले पनि म अध्ययनरत छु। हजुर, अध्ययनरत हुँदै गर्दाखेरि पक्कै पनि काम गर्नुहुन्थ्यो होला पहिला, अथवा के थियो कोरोनाको प्रभाव हुन अगाडि? कोरोनाको प्रभाव हुनुभन्दा अगाडि सबैजना नर्मल डेली लाइफ नै थियो, सबैजना आफ्ना काममा जान्थे। अहिले जुन यो कोरोनाले गर्दाखेरि मान्छेहरू काममा अलिकति कम जाने र सुरक्षित भएर बस्ने, काममा छुट्टी लिएर बसेका छन् धेरै जस्ता मान्छेहरू। हजुर, ओके, तपाईँ त्यहाँ रहँदै गर्दा एउटा जानकारी पनि तपाईँले दिनु पर्यो, तपाईँको नेपालमा घर कहाँ पर्यो, कुन जिल्ला, कुन ठाउँ? म जन्मेको त मकवानपुर जिल्ला हो, तर म बसोबास गर्दै आएको काठमाडौँ जिल्ला कप्पन घर हो मेरो।
जस्तो निरजजी तपाईँ अहिले जर्मनमा हुनुहुन्छ। यो जर्मनमा अहिले निकै नै तीव्र गतिमा कोरोना सङ्क्रमण फैलिएको छ। तपाईँ अहिले विश्वको 5औं मुलुक सबैभन्दा बढी फैलिएको मुलुकमा पर्छ जर्मन। तपाईँको संयुक्त राज्य अमेरिका, स्पेन, इटली, फ्रान्स र त्यसपछि जर्मनमा सबैभन्दा तीव्र गतिमा तपाईँको त्यहाँ कोरोना फैलिएको छ। अहिले त्यहाँ हजारौँ नेपालीहरू जर्मनमा अब पढाइको सिलसिलामा होस् या रोजगारीको सिलसिलामा होस् त्यहाँ नेपालीहरू बसिराख्नु भएको छ। अहिले ठ्याक्कै भन्नुपर्दा तपाईँहरूलाई त्यहाँको सरकारले कसरी व्यवस्थापन गरेको छ, यसै गरी तपाईँहरूको रोजीरोटीको कुरा हुनसक्छ, तपाईँहरूको छाक टार्ने कुरा हुनसक्छ, के छ तपाईँहरूको अवस्था के छ, त्यहाँ समग्र नेपालीहरूको अवस्था के छ? हाम्रो समग्र नेपालीको अवस्था एकदम राम्रो नै छ। अब जर्मन सरकारले कुनै पनि लकडाउन नगरेको अवस्थामा सबै मान्छेहरू जुन काम गरिरहेका थिए, जुन मान्छेहरू काममा गइरहेका थिए पहिला पनि, अहिले पनि गइरहेका छन् र जर्मन सरकारले हप्ताको 7 दिनै पहिला जसरी नै सुपरमार्केटहरू, खानेकुरा, खाद्यान्नको लागि जहिले पनि खोलिरहेकै छ, यस्तो डेली लाइफ छ, सबै नर्मलै चलिरहेको छ, त्यस्तो आपतकालीन अवस्था छैन। जस्तो कि त्यहाँ अब लकडाउन गरेको छैन, हुन त अब थुप्रै देशहरूमा अहिले लकडाउन गरेर अहिले अब कोरोनाको रोकथाम को लागि त्यहाँको सरकारले अहिले चासो देखाएको छ। यद्यपि जर्मन त्यस्तो विकसित राष्ट्र हो जहाँ कोरोनाको सङ्क्रमणबाट बच्न थुप्रै उपायहरू अवलम्बनहरू गरिएको छ। यद्यपि लकडाउन भने गरेको छैन। अब लकडाउन नगरिसक्दाखेरि त्यहाँको अब वातावरण के छ, त्यहाँ अब अवस्था के छ, हुलमुलको अब बजारहरूदेखि लिएर अन्य दैनिक आवश्यकताको चिजहरू कसरी परिपूर्ति भइराखेको छ, त्यहाँको अवस्था के छ? तपाईँ एकजना त्यहाँ जर्मनमा बसिरहँदाखेरि त्यहाँ एकजना तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। के छ त्यहाँको समग्रको अवस्था के छ र त्यहाँबाट हामीले के पाठ सिक्न सक्छौँ, के छ? लकडाउन नगरेको अवस्थामा जर्मन सरकारले सोसल डिस्टेन्सिङ भन्ने रुल चाहिँ राखेको छ, जसमा चाहिँ 2 जना भन्दा बढी बाहिर हिँड्न नपाइने, आफ्नो परिवारको बाहेक 2 जना भन्दा बढी ग्रुपमा बढी हिँड्न नपाइने र अरू मान्छेसँग कम्तीमा पनि 1.5 मिटरको डिस्टेन्स राखेर हिँड्ने गरेको छ। र यदि त्यसरी रुल नमानिकन त्यसरी ग्रुपमा हिँडेमा त्यसको लागि कारबाहीहरूको पनि निर्णय गरेको छ। जस्तै हजुर निरजजी, भनेपछि तपाईँ त्यहाँ रहँदै गर्दा तपाईँ व्यक्तिगत रूपमा त्यसो कुनै समस्यामा पर्नु भएको त छैन? व्यक्तिगत रूपमा कुनै पनि समस्यामा परेका छैनन्। मान्छेहरू आफै सचेत भएर अलिक टाढा बसेर हिँड्ने, ग्रुपिङमा नजाने, त्यसरी आफै सचेत भएर बसिरहेका छन् र हामीलाई अरूमा केही प्रब्लम पनि छैन। त्यहाँको सरकारले तपाईँहरूलाई केही गरेको छ कि छैन? नेपाली तपाईँ यस्ता अरू पनि हुनुहुन्छ होला, अथवा त्यहाँका रहेका नेपाली बिचको एउटा समन्वय छ होला, NRN पनि छ त्यहाँनिर, के छ त्यसको अवस्था, अथवा उनीहरूले के गरिरहेका छन्? हजुर के भन्नुभयो? हजुर, त्यहाँनिर तपाईँ लगायत अरू नेपालीहरू बिचमा पनि समन्वय हुन्छ होला नि त, होइन? समन्वय छ हाम्रो। हामी सबैजना भने जस्तै हामी सबैजना आफै सचेत भएर घरभित्रै बसिरहेका छौँ, काम नपरिकन बाहिर गएको छैनौँ र त्यस्तै केही परेमा हाम्रो त्यही NRN भन्ने सङ्गठन पनि छ, त्यसबाट पनि धेरै न्युजहरू, इन्फर्मेसनहरू पोस्टमा आइरहेको हुन्छ, मेसेजमा आइरहेको हुन्छ। जर्मन सरकारले हरेक सोसियल नेटवर्कमा आफै इन्फर्मेसन दिइरहेको हुन्छ, युट्युबमा भयो, मेसेजमा भयो, पर्सनल SMS पनि दिइरहेको छ, सबै गरिरहेको छन्, सबै गरिरहेको, टिभी मार्फत सबै इन्फर्मेसन दिइरहेका छौँ र त्यही मार्फत हामी सचेत भएर आफै पनि यो कोरोनालाई रोकथाम गर्नलाई हामी काम नपरिकन बिना काममा बाहिर ननिक्लिकन घरमै आफै क्वारेन्टाइनमा बसिरहेको। ओके, हस् दिनजी, जानकारी दिनुभयो र जर्मनीमा रहेर नेपालीहरूको अवस्था पनि बुझाइदिने प्रयास गर्नुभयो। समयको लागि विशेष आभार व्यक्त गर्दै बिदा गर्न चाहन्छु यति बेला। हजुरलाई पनि धेरै धेरै धन्यवाद। पक्कै पनि दर्शकवृन्द, यति बेला हेर्नु भने स्वदेश मात्र नभएर विदेश पनि आतंकित रहँदै गर्दा हामी नेपालीहरू नपुगेको ठाउँ नै छैन भन्दा पनि केही हुँदैन। त्यस कारणले गर्दा हामी यहाँ आराम हुँदै गर्दा हाम्रा आफन्तहरू जो बाहिर रहेका छन् उनीहरूको अवस्था के होला भन्ने बारे पनि धेरैको चासो हुनसक्छ र हामीलाई त्यही अनुसारका गुनासोहरू आउँदै गर्दा हामीले ती व्यक्तिहरूलाई पनि सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ। विभिन्न देशमा रहेका विभिन्न व्यक्तिहरूसँग विभिन्न समयमा हामी यसरी कुराकानी गर्ने गरी अगाडि बढ्ने क्रममा आज हामी तपाईँ समक्ष यो कार्यक्रम लिएर आउने क्रममा छौँ र तपाईँका गुनासोहरूलाई समेट्नको लागि समय निकालेर पनि सम्पर्क गर्ने प्रयास गर्दै किशोरजीको साथमा म बसिरहेको छु। किशोरजी, हामीसँग अपडेटहरू पनि बाँकी छन्, हामी अगाडि बढौँ। पक्का पनि भेषराजी, हामी यो समयमा हामी पक्कै पनि यो सङ्कटको घडीमा हामीले पटक भनिराखेका छौँ, यो समय भनेको धैर्य गर्ने समय हो। हामी पक्कै पनि अब अलिकति हामी जान्ने बुझ्ने छौँ भन्दैमा अलिकति अब हामी अब सोसियल डिस्टेन्स अब पालना नगर्ने, हुलमुलमा जाने लगायतको गतिविधि यति बेला गर्नु हुँदैन। तपाईँ एकजनाको कारणले सिङ्गो देश नै बर्बाद हुनसक्छ र
त्यतातिर तपाईँ सम्पूर्ण नागरिकहरू सचेत हुन जरुरी छ। र यहाँ मैले तपाईँहरूलाई केही जानकारी गराउन चाहन्छु। काठमाडौँ उपत्यका भनेको अब नेवारहरूको एउटा बाहुल्य क्षेत्र मानिन्छ यो काठमाडौँ, र यहाँ थुप्रै जात्रा पर्वहरूले भरिभराउ, संस्कृतिले भरिभराउ यो उपत्यका मान्न सकिन्छ। तर यही कोरोनाको कारण यहाँ भएका थुप्रै जात्रा पर्वहरू अहिले स्थगित भएको छ। यो वर्ष थुप्रै जात्रा पर्वहरू स्थगित गरेको छ। जस्तो कि तपाईँलाई भनौँ सेतो मच्छिन्द्रनाथको जात्रा जुन काठमाडौँमा मनाइन्छ, निकै नै पौराणिक र ऐतिहासिक जात्रा हो, तर अहिले यो कोरोनाकै कारण स्थगित गरिएको छ। यसै गरी भक्तपुरको लामो जात्रा बिस्का जात्रा पनि अहिले कोरोनाकै कारण स्थगित गरेको छ। यसै गरी ललितपुरको सबैभन्दा अझ उपत्यकाको सबैभन्दा लामो जात्रा मच्छिन्द्रनाथको जात्रा पनि अहिले, रातो मच्छिन्द्रनाथको जात्रा पनि अहिले स्थगित गरेको छ। र यो जात्रामा हजारौँ लाखौँ मानिसहरूको भिडभाड हुन्छ। यसर्थ पनि ती जात्रा मनाउने समितिहरू, अझ समन्वय गर्ने निकायहरू यसलाई मध्यनजर गर्दै स्थगित गरेको छ। कारण यही हो कि यति बेला देश सङ्कटमा छ र यो सङ्कटको घडीलाई चिर्नको लागि यस्ता जात्रा हाम्रो स्वास्थ्यभन्दा ठुलो कुरा होइन। यसर्थ पनि यो स्थगित पक्कै भएको छ। यदि कोरोनाबाट हामी कोरोनालाई परास्त गर्न सक्यौँ भने, कोरोनालाई जित्न सक्यौँ भने आगामी दिनहरूमा यी जात्राहरू पुनः सञ्चालन हुनेछ र त्यसलाई निरन्तरता दिनेछ भन्ने छँदैछ। र अहिले ती जात्राहरूको पूजाआजा मात्रै भइराखेको भनेर यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पक्कै पनि किशोरजी, तपाईँले भने जस्तै यो समय वास्तवमा अत्यन्त संवेदनशील समय भएको हुनाले स्वदेशमा मात्र नभएर विदेशमा रहेका नेपालीहरूलाई पनि यो गर्नको लागि हामी आग्रह गर्न चाहन्छौँ कुनै धार्मिक सभाहरूमा नजाने। किनकि किशोरजी, तपाईँ हामीले हिजो पनि भनेका थियौँ कि भारतमा जति सङ्क्रमण बढिरहेको छ त्यो सबै जस्तो धेरै जसो त्यही धार्मिक सभाबाट नै फैलिएको भन्ने कुराहरू बाहिर आउँदै गर्दा भारतले नै त्यतिबेला टाइट गरेको अवस्था छ। त्यो हिसाबले गर्दा हामी हिन्दू धर्मावलम्बीहरूले अझ बढी यस्ता खालका चाडबाडलाई नजिकबाट निहाल्ने र धेरै मानिसहरू जमघट गरेर मनाउने गर्दै गर्दा यो रोक्नु पनि जायज जस्तो हामीलाई लाग्छ। र हामी सबैले बुझ्नै पर्ने कुरा के छ भने कोरोना लागेको समयमा सकेसम्म अरूको लागि गरिदिनु भन्दा पनि आफ्नै लागि गर्नुपर्ने आवश्यकता छ। हुन त यदाकदा सुनिन्छ कि प्रहरीले बाटोमा हिँड्ने क्रममा कसैले कुट्यो भन्ने कुराहरू सुनिन्छ। अनाजायज रूपमा पक्कै कुटिएको छैन होला, केही कामको लागि बाहिर निक्लिएको हुनसक्छ, त्यो बिचमा कुटाइमा परिएको होला। तर बुझ्नुपर्ने कुरा के छ भने अत्यावश्यक चिज हो र त्यसको लागि मात्र निक्लेको हो भने त्यति बेला हामीले पुलिसलाई कन्भिन्स गर्न सक्नुपर्ने हुन्छ। होइन भने अजायज कामको लागि मात्र अथवा सामान्य कामको लागि मात्र पनि हामी बाहिर निक्ल्यौँ भने सायद प्रहरीले टाइट गर्न खोज्नु भनेको प्रहरी व्यक्तिको लागि होइन, तपाईँ हाम्रै सुरक्षाको लागि हो। त्यस कारणले गर्दा जहाँ हुनुहुन्छ त्यहाँ नै सेफ रहन सक्नुहुन्छ। यदि मास्कको प्रयोग गऱ्यौँ अथवा साबुन पानीको प्रयोग गऱ्यौँ अथवा हुलमेलमा गएनौँ अथवा हामी घरमै बसेर आफ्नो सेल्फ एउटा क्वारेन्टाइनमा बसेर त्यो अनुसारको पालन गर्न सक्यौँ भने यो जानकारी पनि तपाईँलाई दिन चाहन्छौँ। र यो सँगसँगै यदाकदा घरेलु हिंसाका कुराहरू पनि बढिरहेको भन्ने कुरा आइरहेको छ। किशोरजी, अब हामीले बुझ्नुपर्ने कुरा हो वास्तवमा घरमा पनि हिजो आज के देखिन्छ भने हामीलाई पनि हल्का ज्वरो आयो भने घरकै परिवारले तल क्वारेन्टाइन पो लागेको हो कि के अरे भनौँ कोरोना पो लागेको हो कि भन्ने खालको त्यो हेय दृष्टि राख्ने अथवा उपचार गर्न गयो भने अस्पतालतिर त्यसले फर्काइदिने यो कुराहरू पनि रहिरहेको छ। यो माथि के भन्नुहुन्छ तपाईँ? पक्कै पनि यति बेला यो देश सङ्कटको बेलामा हामी भनिरहँदाखेरि ती तपाईँले भनेको समस्याहरू पक्कै पनि देखिएको छ। तपाईँले भने जस्तै अहिले कोरोनाको महामारी देखिएको छ र एउटा मानिसहरूमा के भ्रम रहेको छ भने कि कोरोना लाग्ने बित्तिकै हामी मृत्युवरण गर्नुपर्छ। पक्कै पनि त्यो होइन, त्यो मानसिकता हामी आजैबाट त्यागौँ। कोरोना लागेका लाखौँ मानिसहरू निको भएर घर फर्किसक्नु भएको छ। यद्यपि केही मानिसको मृत्यु भएको छ जुन आफ्नै केयरलेस पनि हुनसक्छ, आफै सजगता नअपनाएको पनि हुनसक्छ। त्यतातिर सम्बन्धित निकायको ध्यान जानुपर्छ। हामी सचेत नागरिक हौँ। हामी सबैभन्दा यो पृथ्वीमा भएका जति जीवजन्तुहरू छन्, जति प्राणी छन्, सबैभन्दा आफूलाई सचेत प्राणीको रूपमा हामी आफूलाई ठान्छौँ। यसर्थ पनि हामी सचेत नागरिक भएकै कारण हामी यति बेला सचेतता अपनाउनु पर्छ होइन। हामी अब जानाजान कुनै पनि गल्ती गर्नु हुँदैन, किनभने यहाँ त जानाजान पनि गल्ती गरिराखेको छ। म तपाईँलाई एउटा उदाहरण दिउँ। आजैको उदाहरण, एकजना मेरो फेसबुक मित्रले लमही दाङमा तपाईँको एउटा भिडियो पोस्ट गर्नुभएको थियो। त्यहाँ लमहीमा निर्बाध रूपमा बिहानको दृश्य थियो। निर्बाध रूपमा मानिसहरू अब पसल जाने होइन, सागसब्जी किन्ने, त्यो गर्नु हुँदैन भन्नेको होइन,
तर जसरी गरेको देखियो त्यो पक्कै पनि राम्रो होइन। त्यहाँ कुनै पनि सोसियल डिस्टेन्स त्यहाँ कायम गरेको थिएन। त्यहाँ हुल मानिसहरू यतिकै थियो। यति बेला सरकारले लकडाउन गरेको छ, तर यो लकडाउनलाई कुनै पनि त्यहाँ पालना गर्ने मानिसहरू देखिएन र त्यहाँ पालना नगरेकै कारण कति बेला कोरोना सङ्क्रमण फैलिने हो कि भन्ने एउटा त्रासदीपूर्ण वातावरणमा रहिरहँदाखेरि त्यतातिर सम्बन्धित निकाय, स्थानीय सरकार, यसै गरी प्रहरी प्रशासन हुन्छ, यसै गरी प्रदेश सरकार हुन्छ, ती सरकारहरूको ध्यान आकृष्ट हुनुपर्छ त्यतातिर। किनभने लकडाउनको कुनै पालना नै भएन भने यो लकडाउन किन गर्नु पर्यो? किनभने लकडाउनको हामी परिभाषा पनि बुझ्नु पर्यो र त्यतातिर हामी कार्यान्वयन र त्यसलाई पालना गराउनतर्फ सम्बन्धित निकायको ध्यान जानुपर्छ। अवश्य पनि किशोरजी, तपाईँले भने जस्तै हामी आफैले नबुझेको हो कि बुझाउन नसकेको हो कि भन्ने कुरा पनि आइरहेको छ। लकडाउन भनेको के हो भन्ने कुराको मिनिङ नबुझ्दाखेरि पनि असर परेको भन्ने कुरा तपाईँले जोड्नु भएको छ। वास्तवमा हामी सबैले बुझ्नुपर्ने के हो भने लकडाउन गर्नुको मतलब यो होइन कि तपाईँलाई थुनेर राख्न खोजेको होइन, तपाईँलाई भोकै भित्र राखेर मार्न खोजेको होइन। तपाईँको अत्यावश्यक वस्तुहरूलाई तपाईँलाई पुग्ने गरी राख्न सकिने एउटा अवस्था हो लकडाउन भनेको, जुन हाम्रो देश नेपालले मात्र नभएर विश्वका धेरै राष्ट्रले त्यो गर्दै गर्दा आज कोरोना सङ्क्रमणको कन्ट्रोलिङ अवस्थातिर पुगेको भन्ने कुरा पनि बाहिर आइरहँदै गर्दा हामी नेपालीमा भने भर्खर देखिएको छ। तथापि आत्तिहाल्नुपर्ने अवस्था छैन र आदरणीय दर्शकवृन्दलाई हामी निरन्तर यस्तै खालको अपडेट दिइरहेका छौँ, कुराकानी गरिरहेका छौँ र स्वदेश अनि विदेशमा रहेका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा यति बेला हामी समक्ष कोही साथी हुनुहुन्छ अस्ट्रेलिया सिडनीबाट स्वस्तिका खड्का हामी समक्ष जोडिसक्नु भएको छ। स्वस्तिकाजी, हार्दिक स्वागत छ कार्यक्रममा। धन्यवाद सर। हजुर, तपाईँ स्वस्तिका खड्का अहिले अस्ट्रेलिया सिडनीमा हुनुहुन्छ होइन त? हजुर सर। हजुर, तपाईँ सिडनीमा पुगेको अथवा अस्ट्रेलियामा पुगेको कति समय भइसक्यो? म यता आएको 1 वर्ष भयो। हजुर, अध्ययनको लागि जानुभएको थियो अर्थात्? हजुर, म अध्ययनको लागि आएको। हजुर, तपाईँको नेपालमा घर कहाँ पर्यो स्वस्तिकाजी? कीर्तिपुर। भनेपछि 1 वर्षदेखि त्यहाँ हुँदै गर्दा तपाईँ पढ्नको लागि जानुभएको छ। कोरोनाको प्रभाव पक्कै पनि परेको छ होला। कति भयो त्यहाँनिर कोरोनाको प्रभाव बढ्न थालेको? तपाईँलाई के लाग्छ? न्युज अपडेट भइरहेको छ होला। कति लामो समयदेखि त्यहाँनिर बढी सङ्क्रमण भएको अथवा तपाईँहरू त्यही बसिरहनु पर्ने बाध्यता भएको समय भयो? यहाँ सङ्क्रमण भएको चाहिँ बढेको 3-4 महिना जति भयो। अनि लकडाउन गर्न थालेको चाहिँ लगभग 2 महिना हुन लाग्यो। हजुर, तपाईँ लकडाउनमै हुनुहुन्छ 2 महिनादेखि? लकडाउन भन्नाले पुरै बन्द चाहिँ गरिएको छैन, तर आवश्यक स्कुल्स अनि त्यसपछि हेल्थ केयर सेन्टर, सुपर स्टोर अनि तिनीहरू चाहिँ खोलिएको छ। हजुर, भने पछाडि तपाईँ 2 महिनादेखि कलेज जानुपर्ने रहेन होइन, अथवा त्यो बन्द रहेको कुरा बताउँदै हुनुहुन्छ। अनि तपाईँको जबहरू गर्ने अथवा के थियो कोरोनाभन्दा अगाडि? कोरोनाभन्दा अगाडि जबहरू राम्रै चलिरहेको थियो। अहिले पनि धेरै जस्तो सुपर स्टोरहरूमा जब गर्नेहरूको जब चलि नै रहेको छ। अनि कलेज चाहिँ हाम्रो अनलाइन क्लासेसहरू भइरहेको छ, अहिले बन्द भएको छैन। जस्तो कि स्वस्तिकाजी, तपाईँ अस्ट्रेलियाको सिडनीमा हुनुहुन्छ। अस्ट्रेलिया पनि एउटा त्यस्तो मुलुक हो जहाँ कोरोनाको सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिएको छ। यद्यपि अस्ट्रेलियाको सरकारले त्यसलाई रोकथामको लागि विभिन्न उपायहरू अवलम्बन गरेको छ, अरू देशहरू जस्तै लकडाउन गरेको छ। अब तपाईँ त्यहाँ रहिरहँदाखेरि तपाईँहरूलाई कस्तो अवस्था छ? तपाईँहरू जस्तै अन्य नेपालीहरू पनि हुनुहुन्छ त्यहाँ, के छ अवस्था? उहाँहरूसँग पनि समन्वय हुन्छ होला, भेटघाट हुन्छ होला, टेलिफोनमा कुरा हुन्छ होला, के छ? उहाँहरूको के भन्नुहुन्छ? के छ नेपालीहरूको अवस्था के छ? नेपालीहरूको अवस्था जसरी न्युजहरूमा गम्भीर छ भनेर भनिएको छ त्यस्तो पनि छैन, किनभने हामीले राम्रैसँग काम गरिरहेको थियौँ कोरोनाभन्दा अगाडि। त्यसै कारण सबैजनासँग अलिअलि सेभिङ्स हुन्छ, त्यही भएर त्यहाँ भएको अभिभावकहरू आत्ति नपर्ने अवस्था चाहिँ कसैको पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। अनि जहाँसम्म लाग्छ यता धेरै अर्गनाइजेसनहरू जस्तै एनआरएनए नेपाली अर्गनाइजेसनहरू दिदी दादाहरूले उहाँहरूले पनि खानेकुराहरू दिएर धेरैजनालाई हेल्प गर्नुभएको छ जस्तै। अनि यहाँ ल्यान्डलर्डहरूले रेन्ट घटाइदिइराख्नु भएको छ, त्यही भएर त्यस्तो धेरै आत्ति नपर्ने अवस्था चाहिँ छैन नेपालीहरूको पनि। जस्तो कि त्यहाँको बजार कस्तो छ अहिले? तपाईँ त्यहाँ हुनुहुन्छ, अब त्यहाँ बजारहरू पसलहरू खुल्छ कि खुल्दैन यो लकडाउनको अवस्थामा? तपाईँहरूको अब त्यहाँ अब हुन त अब नेपालमा भएका नागरिकहरू आफ्नो छोराछोरी जो विदेशमा हुनुहुन्छ
चिन्ता र चासो पक्कै पनि हुने नै हो। नेपालमा यहाँ अब पसल अलिकति खोल्नलाई हिचकिचाउने होइन, पसलहरू बन्द हुने अवस्था रहेको छ, अन्य चिजहरू पनि थुप्रै बन्द भएको अवस्था छ। आफ्नो छोराछोरी विदेशमा हुँदा उहाँहरूलाई चिन्ता र चासोको विषय पक्कै पनि हुने हो। के छ त्यहाँ? तपाईँ त्यहाँ हुनुहुन्छ, त्यहाँको वस्तुस्थिति के छ? पसलहरू निर्बाध रूपमा खुलेको छ, तपाईँहरू सपिङ गरिराख्नु भएको छ, के छ त्यहाँ? हजुर, पसलहरू सबै हामीलाई चाहिने खानेकुराको सुपर स्टोरहरू सबै खुल्ला नै छ। अनि त्यहाँ पसलहरूमा पनि सबै पुरा सेफ्टी मेन्टेन गरेर 3 मिटर अवे बसेर सबैजनालाई गरेर खानेकुराहरूको लागि चाहिँ बन्द गरिएको छैन। जस्तो कि केही दिन अगाडि मात्रै अस्ट्रेलियाको प्रधानमन्त्रीले अब आफ्नो नागरिकलाई पहिलो प्राथमिकतामा राख्ने अनि त्यसपछि मात्रै अन्य देशका नागरिकहरूलाई राख्ने, अझ विद्यार्थीहरूलाई अब जो आफ्नो देश फर्किन चाहनुहुन्छ फर्किन सक्नुहुन्छ भन्ने जुन अभिव्यक्ति दिनुभएको थियो। अब तपाईहरूलाई त्यहाँको सरकारले कसरी व्यवस्थापन गरेको छ? सेवा सुविधा के छ? यो सबैको चासो र चिन्ताको विषय यही थियो। के छ अहिले अस्ट्रेलियामा? के छ? सरकारले तपाईँहरूलाई कसरी सहजता अप्नाइदिएको छ? के छ? यताको सरकारले चाहिँ भन्न पर्दा दुःखदकै कुरा हो, विद्यार्थीहरूलाई चाहिँ केही गरेको चाहिँ छैन अहिलेसम्म। अनि अब त्यही हो, केही पनि गर्न चाहिँ गरेको छैन, किनभने उनीहरूको आफ्नै पिआर भएको र यहाँको नागरिकहरूलाई नै यो दुःखद अवस्थामा उनीहरूलाई मात्र गर्न सक्ने र विद्यार्थीहरू चाहिँ आफै नेपालबाट आफै पढ्छु सक्षम छु भनेर आएको भनेर जनाएर हामीलाई चाहिँ यहाँको सरकारले चाहिँ केही पनि गर्न नसक्ने र 6 महिनासम्म आफूलाई यहाँ पाल्न नसक्ने हो भने मात्र नेपाल जानु भन्न खोजेको थियो र अहिलेसम्म सरकारले केही गरेको चाहिँ छैन। स्वस्तिकाजी, पक्कै पनि हाम्रो किशोरजीले भने जस्तै त्यहाँको सरकारले त्यो भन्दै गर्दा सिसा जो त्यहाँ रहेका भन्दा पनि त्यहाँ अरू देशबाट गएका विद्यार्थीहरूको एउटा एसोसिएसन छ, त्यसका अध्यक्ष विजय पौडेल जो नेपाली नै हुनुहुन्छ, चितवनका मित्र, हाम्रो प्रमित्र हुनुहुन्छ, उहाँले पनि मलाई जानकारी गराउनु भएको थियो र उहाँले के भन्नुभएको थियो भने हामीले विज्ञप्ति निकालेर यसको भण्डाफोर गर्ने प्रयास गरेका छौँ, यो यस्तो समयमा यस्तो खालको कुराहरू आउनु आपत्तिजनक हो भन्ने कुरा उहाँले गर्नुभएको थियो। भने पछाडि प्रधानमन्त्रीको त्यो अभिव्यक्ति पछाडि त्यहाँ रहेका तपाईँ लगायतका नेपालीहरूमा यसको प्रभाव नेगेटिभ परेको हो कि अथवा के हो, केही पाउनु भएको छ? यसको प्रभाव चाहिँ नेगेटिभ नै परेको छ मलाई जहाँसम्म लाग्छ, किनभने हामी सबैले केही त गर्छ भनेर सोचेको थियौँ। हजुर, निराश नै हुनुभएको छ, किनभने विद्यार्थीहरूले पनि यहाँको सिटिजनहरूले जस्तै ट्याक्स तिरिरहनु भएको हुन्छ, जति पढेर काम गरेर जति 20 घण्टा हामीले काम गर्न पाउँछौँ त्यो 20 घण्टाको हामीले यहाँको सिटिजन पिआरहरूले जतिकै ट्याक्स पे गरेको हुनाले चाहिँ सबैजनाले गभर्मेन्टले अलिकति भए पनि सहयोग दिन्छ भनेर आश चाहिँ गर्नुभएको थियो र निराश पनि हुनुभएको छ। शशिकाजी, एउटा कुरा जोड्न मन लाग्यो, धेरै नेपालीहरूको एउटा आकर्षणको देश बनेको अस्ट्रेलियामा रहँदै गर्दा त्यहाँ धेरैभन्दा धेरै खर्च भनेको पढाइमा भन्ने कुराहरू आइरहेको छ। हुन त रुम रेन्टका कुराहरू थियो, त्यो तपाईँले भन्नुभएको छ, हल्का छुट दिने कुरा बताइसक्नु भएको छ, तथापि कलेजलाई तिर्नुपर्ने पैसामा केही डिस्काउन्टको कुराहरू आइरहेको छ कि छैन त्यहाँ? यहाँ अरू कलेजहरूले चाहिँ केही भनेको छैन र एउटा वेस्टर्न सिडनी युनिभर्सिटीले चाहिँ 10% छुट दिइसकेको छ। भने पछाडि अरू कलेज अथवा युनिभर्सिटीले के गर्ने भन्ने कुरा केही थाहा छैन अहिलेसम्म? त्यहाँ अरू कलेजहरूबाट चाहिँ केही आएको छैन। र त्यहाँका प्रधानमन्त्रीले नै के भनेका थिए भने त्यहाँको जुन लकडाउन तपाईँले भनिसक्नु भएको छ 2 महिनादेखि 6 महिनासम्म लगिन सक्छ भन्ने अभिव्यक्ति दिएका थिए केही समय अगाडि। भने पछाडि त्यो समयसम्म यदि लकडाउन भइहाल्यो भने त्यसको लागि आवश्यक पर्ने चिजहरूको अत्यावश्यक वस्तुहरूको व्यवस्थापनमा तपाईँले ध्यान दिनुभएको छ या छैन, अथवा बजारले त्यो अनुसारको ग्यारेन्टी गर्न सकेको छ या छैन, के छ? 3 महिनासम्म चाहिँ अब अहिले जस्तो छ यहाँको त्यस्तै हुन्छ भन्ने चाहिँ भइसकेको छ। त्यसपछि चाहिँ के हुन्छ भनेर चाहिँ भनेको छैन। त्यो समयसम्म पनि यहाँको खाद्यान्नहरू पाउने पसलहरू चाहिँ सबै यतिकै खुल्लै रहने भनेको छ। त्यही भएर हामीलाई सपिङ गर्नको लागि चाहिँ त्यस्तो केही प्रब्लम नआउने जस्तै देखिएको छ। ओके, तथापि आवश्यक पर्ने चिजबिजलाई राख्नु होला भन्ने एउटा सन्देश पनि दिन चाहन्छौँ र अस्ट्रेलिया सिडनीबाट तपाईँ मात्र नभएर सम्पूर्ण नेपालीहरूको एउटा खबरलाई पनि नेपाली सञ्चार माध्यममा ल्याइदिने प्रयास गरिदिनु भयो। समय र जानकारीको लागि आभार व्यक्त गर्दै स्वस्तिकाजीलाई बिदा गर्न चाहन्छु यति बेला। हस् त सर, धन्यवाद।
दर्शकवृन्द साँच्चै के हामी भनिरहेका छौँ हाम्रो मन हामी नेपालमा रहेर मात्र होइन हामी नेपालभन्दा बाहिर रहेर पनि नेपाली मन नेपालमै रहिरहेको हुन्छ र अझ एउटा कुरा त के हो भने जति बेला आपद विपदको समस्या आउँछ त्यति बेला आफू जन्मेको ठाउँ आफू जन्मेको घरको याद सायद नआउने कसलाई नै होला र सायद त्यही भएर पनि आज विश्वका कुना काप्चामा छरिन विवश भएका नेपालीहरू पनि आफ्नो ठाउँमा आउन मन पराइरहेको अवस्था छ तर के गर्नु बाध्यता बन्न सकिन्छ एक अर्को ठाउँमा जान सक्ने अवस्था छैन लकडाउन छ जहीँ त्यहीँ तथापि हामी के कामना चाहिँ गर्न सक्छौँ भने जुन ठाउँमा भए तापनि हाम्रो नेपालीपन छ नेपाली मन छ र त एकअर्कामा यसरी आफ्नो दुःख सुख साट्ने काम गरिरहेका छौँ र त तपाईँको साथमा साथ दिनको लागि हामी कृषि टेलिभिजन परिवार पनि आइरहेका छौँ त्यो बिचमा तपाईँ समक्ष कुनै गुनासाहरू छन् कुनै समस्यामा परिरहनु परेको छ तपाईँले सरकारलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने 1115 1133 अथवा 1137 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन भने पनि तपाईँले 01 55 30 222 01 55 30 222 हाम्रो टेलिफोन नम्बर यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि तपाईँका समस्या अनि समाधान खोज्नको लागि हामी अगाडि बढ्नको लागि किशोरजीको साथमा म भेषराज आइरहेको छु पक्कै पनि भेषराजजी हामी यो समयमा यहाँहरूलाई सन्देशमूलक चिजहरू प्रस्तुत गर्दै आएका छौँ र तपाईँहरूको जिज्ञासालाई पनि हामी लिँदै आएका छौँ र सम्बन्धित निकायलाई घचघच्याउने पनि प्रयास हामी गरिराखेका छौँ र पक्कै पनि अहिले म यहाँहरूलाई यो बिचमा प्रत्येक दिन यहाँहरूलाई विश्वको अवस्था के छ कोरोनाको महामारीको अवस्था कस्तो छ लगायतको अपडेटहरू हामी दिइराखेका छौँ र नेपालको कुरा गर्नुहुन्छ भने अहिलेसम्म 9 जनामा कोरोना सङ्क्रमण देखिएको छ यद्यपि एकजनाको सफल उपचार भएर उहाँ घर फर्किसक्नु भएको छ भने 8 जना मात्रै अहिले नेपालमा कोरोना सङ्क्रमण भएको व्यक्ति यहाँ देखिएको छ र तपाईँ विदेशको कुरा गर्नुहुन्छ भने विदेशमा रहेका नेपालीहरू कोरोना सङ्क्रमणकै कारण 8 जनाको मृत्यु भएको छ जुन निकै नै दुःखद कुरा हामी यहाँ गरिराखेका छौँ नेपालमा यहाँ 8 जनामा कोरोना सङ्क्रमण व्यक्ति भए पनि विदेशमा 8 जना नेपालीको निधनै भएको अवस्था छ र विदेशमा निकै नै तीव्र गतिमा कोरोना सङ्क्रमित नेपालीहरू पनि भेटिँदै आएको छ तपाईँको बहराइनको कुरा गर्नुहुन्छ भने बहराइनमा मात्रै 22 जना नेपालीमा यहाँ कोरोना देखिएको छ यसै गरी अन्य मुलुकमा अमेरिकामा पनि त्यस्तै हालत छ यसै गरी स्पेनमा त्यस्तै हालत छ फ्रान्समा त्यस्तै हालत छ पोर्चुगलमा त्यस्तै हालत छ इन्डियामा पनि 1-2 जनालाई नेपाली मानिसलाई कोरोना सङ्क्रमण देखिएको छ लगायत ती देशहरूमा कोरोना सङ्क्रमण देखिएको छ यसर्थ तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोस् भन्न चाहन्छु पक्कै पनि किशोरजी तपाईँले भने जस्तै यसरी कोरोना विश्वभर नै अगाडि बढ्ने क्रममा छ सबैलाई सङ्क्रमणको एउटा दायराभित्र ल्याइसकेको अवस्थामा हामी नेपालमा भने त्यति धेरै आत्तिनु पर्ने अवस्था छैन हामी अघिबाट भनिरहेका छौँ किनभने अहिलेसम्म अघि पनि भन्यौँ 9 जनामा यो कोरोना पोजिटिभ देखिँदै गर्दा 1 जना निको भएर घर फर्केको अवस्था छ भने 8 जना अझै पनि नर्मल अवस्थामै स्वास्थ्यकर्मीको अन्डरमा रहेको भन्ने कुरा तपाईँलाई थाहा नै छ त्यो जानकारी हामीले दिने प्रयास पनि गरिरहेका छौँ र तपाईँ सम्पूर्ण दर्शकबिनलाई हामी के पनि अपिल गरिरहेका छौँ भने तपाईँ जहाँ त्यहाँ बस्दै गर्दा आफ्नो मात्र नभएर आफ्नो वरिपरि रहेका व्यक्तिहरूको पनि स्वास्थ्यलाई ख्याल गर्ने गरी कामहरू गर्ने प्रयास गरौँ जस्तो खोक्दाखेरि हाच्छी गर्दाखेरि मास्क छैन भने पनि रुमालको प्रयोग गरौँ यदि रुमाल पनि छैन भने हातले यसरी गर्दाखेरि पनि त्यो छिटा बाहिर जान सक्दैनन् ताकि अर्कोलाई सर्न सक्ने सम्भावना कम हुन्छ यो कुरा त वास्तवमा एउटा जीवन जिउनको लागि आवश्यक पर्ने कुराहरू पनि हो जस्तो मलाई लाग्छ किनकि पूर्वीय संस्कृतिमा के पनि भन्छ भने अर्काको अगाडि हाच्छी गर्नु हुँदैन अर्काको अगाडि खोक्नु हुँदैन भन्ने संस्कारमा हुर्केका हामी नेपाली हौँ हुन त यो सँगै किशोरजी अघि पनि हामीले जोडेका थियौँ कि नमस्कार गर्ने जुन हाम्रो एउटा पूर्वीय संस्कृतिभित्रको कुरा हो यो हाम्रो संस्कारले दिएको कुराहरू वास्तवमा अहिले विश्वले अनुसरण गरिरहेको छ त्यो हिसाबले गर्दा हामी एउटा गौरव पनि ठान्नु पर्ने कुरा हो र पश्चिमा मुलुकहरू जो हक गर्थे जो अङ्कमाल गर्थे अथवा किस गर्थे भेट्दाखेरि तर उनीहरू पनि आज कोरोनाको कारणले गर्दाखेरि नमस्कार गर्दै गर्दा हामीले प्राउडली यसलाई अझ अगाडि बढाउनुपर्छ त्यसको लागि तपाईँ हामी पनि पूर्वीय संस्कृतिमै छौँ त्यस हिसाबले गर्दा यसलाई बहिष्कार गर्नु हुँदैन भन्ने कुरालाई पनि जोड दिन चाह्यौँ र पक्कै पनि किशोरजी तपाईँले विश्वको अपडेट गराइरहनु भएको छ अरू अपडेटलाई पनि हामीले ध्यान दिन सक्छौँ कि पक्कै पनि भेषराजजी यति बेला देश र विदेशमा के छ अवस्था कोरोनाको म यहाँहरूलाई संक्षिप्तमा यहाँ अपडेट गराउन चाहन्छु सबैभन्दा धेरै कोरोना सङ्क्रमित भएको देश अहिले अमेरिका र अमेरिकामा अहिलेसम्म 4,32,579 जनामा
कोरोना सङ्क्रमण देखिएको छ अहिलेसम्म भने 16,684 जनाको मृत्यु नै भएको छ भने यहाँ 25,960 जनाको सफल उपचार भएको छ। यसै गरी स्पेनमा 1,53,222 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 15,447 जनाको कोरोना सङ्क्रमणकै कारण निधन भएको छ। यसै गरी इटलीमा 1,43,626 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने यहाँ 18,279 जनाको निधन भएको छ। यसै गरी फ्रान्समा 1,18,783 मा कोरोना सङ्क्रमण देखिएको छ भने यहाँ 12,228 जनाको कोरोना सङ्क्रमणकै कारण मृत्यु भएको छ। यसै गरी जर्मनमा जाउँ, जर्मनमा 1,18,235 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने यहाँ 2,607 जनाको निधन भएको देखिन्छ। यसै गरी चीनमा मैले अगाडि पनि भन्दै आएको छु, चीनमा केही स्थिर देखिएको छ। यहाँ एकाध व्यक्तिमा मात्रै अहिले कोरोना सङ्क्रमण र मृत्यु भइराखेको छ। चीनमा अहिले 82,924 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने यहाँ 3,340 जनाको कोरोना सङ्क्रमणको कारण मृत्यु भएको छ र यहाँ मृत्युदर र सङ्क्रमण जुन तीव्रता थियो त्यो अहिले स्थिर देखिन्छ। यसै गरी इरानतर्फ लागौँ, इरानमा 66,220 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 4,110 जनाको यहाँ मृत्यु भएको छ। यसै गरी बेलायततिर जाउँ, बेलायतमा अहिले 65,872 जनाको यहाँ कोरोना सङ्क्रमण देखिएको छ भने यहाँ 7,993 जनाको बेलायतमा अहिले मृत्यु भएको छ भने र हालसम्मको कुरा गर्नुहुन्छ भने यहाँ 15,96,496 जनाको कोरोना सङ्क्रमण देखिएको छ भने यहाँ 95,506 जनाको कोरोनाकै कारण यहाँ मृत्यु भएको देखिन्छ। यसै गरी 3,54,000 को अहिले सफल उपचार भएर उहाँहरू घर फर्किसक्नु भएको छ र निकै नै सङ्कटको घडी रहेको छ। विश्व नै आतङ्कित बनेको छ यो कोरोनाको कारण। यसर्थ पनि नेपाल पनि त्यसबाट अछुतो छैन र दक्षिण एसियामा पनि निकै नै तीव्र गतिमा यहाँ कोरोना देखिएको छ। दक्षिण एसियाको कुरा गर्नुहुन्छ भने यहाँ 300 भन्दा बढी मानिसको मृत्यु भएको छ। सबैभन्दा बढी भारतमा 227 जनाको अहिलेसम्म मृत्यु भएको छ। यसै गरी पाकिस्तानमा पनि 78 जनाको मृत्यु भएको छ, बङ्गलादेशमा भएको छ, अफगानिस्तानमा भएको छ, श्रीलङ्कामा भएको छ र अन्य देशहरूमा अहिले सङ्क्रमण देखिए पनि निधन भएको अवस्था छैन। यसर्थ हामी सजग र सचेत हुनुपर्छ यति बेला। पक्कै पनि किशोरजी, तपाईँले भनेपछि WHO यानि कि वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि के भनेको छैन, अब एसियन कन्ट्रीमा कोरोनाको प्रभाव बढ्दै गएको छ भन्ने कुरा आउँदै गर्दा हामी नेपालभित्र पनि के छ भन्ने कुरालाई तपाईँ समक्ष जोड्ने प्रयास गरिरहेका छौँ र यति बेला हामी समक्ष सिधा सम्पर्कमा जोड्नु भएको छ ठुलोभेरी नगरपालिका नगर प्रमुख डोल्पा जिल्लामा यति बेला गणेश बहादुर साई हामी समक्ष जोड्नु भएको छ। गणेशजी, हार्दिक स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद हजुर। हजुर, तपाईँ ठुलोभेरी नगरपालिकाको नगर प्रमुख हुँदै गर्दा डोल्पा जिल्लामा पछिल्लो समयमा त्यहाँ रहेका नगरवासीहरूको अवस्था कस्तो पाइरहनु भएको छ? अझ विशेष गरी भन्नुपर्दा राहतका कुराहरूलाई कसरी जोड दिइरहनु भएको छ? अहिले हामीले ठुलीभेरी नगरपालिकामा हाम्रो जिल्लाभन्दा बाहिरबाट आउनुभएका चाहिँ हाम्रा नागरिकहरूलाई क्वारेन्टाइनमा राखेर आज 14 दिनको अन्तिम दिनमा बसिराख्नु भएको छ। उहाँलाई चाहिँ स्वास्थ्य चेकअप भइरहेको छ र क्वारेन्टाइनमा बस्ने साथीलाई कोभिड-19 को कुनै पनि लक्षण देखिरहेको अवस्था छैन अहिले नै। र सँगसँगै हामीले अब उहाँहरूलाई घरतिर पठाइराख्दाखेरि हामीले त्यहाँ भएका हाम्रा नागरिकहरूलाई ठुलीभेरी नगरवासी नगरमा बस्ने नागरिकहरूलाई राहत वितरण गर्ने सवालमा वडा अध्यक्षको नेतृत्वमा अहिले डाटा सङ्कलन भइरहेको छ र डाटा आइसकेपछि उहाँहरूलाई हामीले राहत वितरण गऱ्यौँ। अबको 2 दिनपछि वितरण गर्ने हाम्रो तयारी गरिराखेका छौँ। हजुर, तपाईँले भन्नुभयो अहिलेसम्म सङ्क्रमित भेटेको छैन भन्दै गर्दा कतिजनालाई सेल्फ क्वारेन्टाइनमा राख्नको लागि काम गरिरहनु भएको छ अथवा कति त्यो क्षमता राख्नु भएको छ, बनाउनु भएको छ? हामीले विभिन्न स्कुल र हाम्रा चाहिँ सामुदायिक भवनहरूमा राखेर हामीले अहिलेसम्म 83 जनालाई सेल्फ क्वारेन्टाइनमा राखेका छौँ। हजुर, आजसम्म चाहिँ हेल्थ चेकअप गरिराख्दाखेरि उहाँहरूसम्म कोभिड-19 को कुनै पनि लक्षण वा साइन देखिएको छैन, उहाँहरूलाई कुनै पनि सङ्केत आएको छैन। त्यसैले भोलि हाम्रो स्वास्थ्य तयारी पुनः चेकअप गरी घरतिर बिदा गर्ने तयारीमा छौँ। हजुर, जस्तो एक ठाउँबाट अर्को ठाउँमा जानको लागि तपाईँको नगरपालिकाभित्र के रहिरहेको छ? यानि कि अर्को ठाउँबाट कोही आयो भने उसलाई के गर्ने, अथवा घर पस्न आउन सकिन्छ अथवा क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था छ, के व्यवस्था मिलाउनु भएको छ? होइन, हामीले यसको लागि के व्यवस्था गरेका छौँ, हाम्रो जिल्ला तपाईँहरूलाई सर्वविदितै छ, नेपालको सबैभन्दा ठुलो जिल्ला र भौगोलिक विविधताको जिल्लाको कारणले गर्दा
नागरिकहरूलाई अहिले चाहिँ जिल्ला परिवेशमा हाम्रो प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सबै कुरा चाहिँ हामीले चाहिँ बन्द गरेका छौँ र यदि उहाँहरू चाहिँ जुन जुन ठाउँमा बस्नु भएको छ यदि निम्न गरिब मान्छेहरू हुनुहुन्छ आफूलाई एक छाक खाएर चाहिँ दिन गुजार्न गाह्रो हुन्छ भने उहाँहरूलाई जहाँ जहाँ बस्नुभएको छ हाम्रो अनुरोध के छ जहाँ जहाँ बस्नुभएको छ बस्नुहोस्। हामी लकडाउनभित्र यहाँहरूलाई चाहिँ अब त्यहाँ चाहिँ राहत पुर्याउने कुरामा गरिरहेको छौँ। जिल्लाभन्दा बाहिरवासीहरूलाई बसेका वासीहरूलाई नगर बस्नेवासीहरूलाई चाहिँ हामी अहिले अब त्यो राहत वितरण गर्ने कार्यक्रम हामीले अब तीव्र गतिमा लगिरहेका छौँ। मेयर साहब, जस्तो कि अब डोल्पा जिल्ला भनेको आफैमा पनि एउटा विकट जिल्ला मानिन्छ। अब त्यहाँ खाद्य सङ्कट यतिकै जति बेला पनि भइराख्ने जिल्ला हो। अब त्यहाँको मानिसहरू विशेष गरेर अब बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने, धेरैको हालत यस्तै छ। अब यो बेलामा लकडाउन भएकै 16-17 दिन बितिसकेको छ। तपाईँहरूले आजसम्म राहतको कार्यक्रम अझै पनि जनता समक्ष पुर्याउन सक्नु भएको छैन। किन यस्तो? किन यो त अलिकति तपाईँहरू अलिकति जिम्मेवार बन्न सक्नु भएन कि जस्तो पनि देखियो नि, होइन? होइन हजुर, हाम्रो यो के छ भने भौगोलिक विविधताको कारणले एकवटाबाट एकवटा जानलाई ठुलीबेरी नगरपालिका जो डोल्पा जिल्लाको सदरमुकाम भएको ठाउँ त्यसबाट जानलाई पनि एक दिन अनिवार्य लाग्ने हुन्छ र सूचना प्रवाहको कारणले गर्दा भन्दा आउने जाने गर्दा हामीले 3 दिन 4 दिनको समय राख्यौँ। हामीलाई लकडाउन भनेको यदि धेरै 21 दिन 22 दिन होला भन्ने हामीले अलिकति याद गर्न सकेनौँ। सबभन्दा ठुलो यसैमा चाहिँ समस्या रह्यो र हामीले पुनः यसपछि कार्यपालिका बैठक आकस्मिक आजभन्दा 5 दिन अगाडि गरेर हामीले जिटिएल यथार्थमा रिपोर्ट लिएर उहाँलाई राहत दिने कार्यक्रम अघि सारेका छौँ। यहाँको पर्सनमा जो खाद्यको कुराहरू निकाल्नु भएको छ, खाद्य व्यवस्था भइरहेको छ। हामीसँग दुईवटा चाहिँ अहिले अब नाम परिवर्तन भएको छ। अब खाद्य कर्पोरेसनले चाहिँ हामीसँग चाहिँ एक जुफाल गोदाममा चाहिँ 7-8 हजार क्विन्टल चाहिँ डिपो जम्मा गरिरहेको छ भने दुनैको गोदाममा पनि 9-10 हजार क्विन्टल चाहिँ चामल राखेको अवस्था छ र हाम्रो नगरवासी जम्मा सिर्फ 11,000 को हाराहारीमा हुनुहुन्छ र हाम्रो लोकल चाहिँ जो यहाँ उत्पादन हुने चाहिँ अनाज छ हामीसँग चाहिँ यता बुझिराखेको अवस्था हेर्दाखेरि हामीलाई अब तपाईँले भने जस्तो ठ्याक्कै चाहिँ छैन। किनभने हामीले 1 वर्षसम्म हामीले खान लाउन पुग्न सक्ने अवस्था छ। तैपनि अब अहिले यो विश्वको महामारीको अवस्था कोभिड-19 भएको अवस्थामा हामीले त्यसलाई पूर्व तयारीको साथ स्टोरहरूलाई अहिले चामल वितरण नगर्नुहोस्। जतिखेर हामीलाई आवश्यकता पर्छ त्यतिखेर तयारहरूलाई चाहिँ हामी सहयोग माग्नेछौँ। अब खाद्यान्नको रूपमा, अब त्यसो नुन चामलको रूपमा, औषधिको रूपमा पनि हामीले 2-3 वटा चाहिँ गाडीमा औषधि लिएर स्टक राखेका छौँ। जतिखेर हामीलाई इमर्जेन्सी पर्छ, आवश्यकता पर्छ त्यतिखेर वितरण गर्ने अवस्था सोचका साथ अघि बढिरहेका छौँ। जस्तो कि मेयर साहब, अब तपाईँले भने जस्तै अब केही अब अलिकति समस्या आउला कि अनि त्यसपछि राहत वितरण गरौँला भनेर तपाईँहरू जसरी कुरिराख्नु भएको छ, मैले अघि पनि यहाँलाई ध्यान आकृष्ट के गराएँ भने कि अब बिहान खाए बेलुका के खाने समस्या छँदैछ। किनभने अब त्यहाँ दिनभरि काम गर्ने अनि त्यसपछि त्यो काम गरेपछि अनि पैसा लिएर अनि त्यसपछि बिहान बेलुकाको छाक टार्ने परिवारहरू थुप्रै छन् त्यहाँ। तर तपाईँहरूले अब समयमै राहत नपुर्याउँदाखेरि त उहाँहरूलाई त अब काम पनि छैन। अहिले अब काम गरेर खाऊ भन्दा काम पनि छैन। अब यस्तो बेलामा तपाईँहरूले त ध्यान दिनुपर्ने थियो नि त मेयर साहब, होइन र? होइन हजुर, हामीले यहाँको बनाइ यथार्थ कुरा ठिकै हो होइन। अब भौगोलिक विविधताको यातायातको अशुभको कारणले हामीले के गरिरहेको छौँ भनेपछि अब डाटा सङ्कलन भइसकेपछि हामी तुरुन्त जानेछौँ। अब राहत वितरणका अब तपाईँकै समाचार माध्यमबाट विभिन्न खाले किसिमका न्युजहरू आइरहेका छन्। सत्य तथ्यको आधारमा राहत वितरण गरिने अवस्था हो। भोलि हामी त्योबाट अछुत रहनुपर्छ भन्ने हाम्रो मकसद बनेको छ। किन राहत वितरणमा चाहिँ यहाँ चाहिँ पक्षपातपूर्ण भावना ढङ्गले चाहिँ हाम्रो राहत वितरण भयो भने हामी पनि त्यसबाट चाहिँ अछुत रहन सक्दैनौँ। त्यसो भए नरपहुँच तपाईँले भन्नुभयो कि डाटा सङ्कलन गर्ने काम भइरहेको छ भन्दै गर्दा त्यसको लागि के बनाउनु भएको छ मापदण्ड? कस्तो खालकोले कतिसम्म पाउने भन्ने खालको होला नि त? होइन, हामीले के राखेका छौँ भने हाम्रो उद्देश्य के छ भने डाटा सङ्कलन यथार्थ आउनु पर्यो। हजुर, मतलब के भएसम्मकाले नपाउने अथवा केसम्म भएन भने पाउने भन्ने होला नि त तपाईँहरूको? हाम्रो लक्ष्य के छ भने 70 वर्ष बुढा वृद्ध अथवा 60 वर्षको एकल महिला अथवा 60 वर्षबाट बाबुआमा छोराछोरीबाट छुट्टै बसेका र अपाङ्ग जसले दिनभरि ज्यालोदार गरेर साँझ बिहान खाना जुटाउँछ उसैलाई दिने हाम्रो चाहिँ हामीले आधार फर्मेट तयार गरी
मापदण्ड तयार गरेर पठाएका छौँ। सायद विश्वास छ अब हाम्रो वडा अध्यक्षले चाहिँ पक्षपातीपूर्ण भावनाबाट डाटा नलिएर चाहिँ समग्र रूपमा यथार्थ डाटा लिएर चाहिँ अब त्यो आउँदा बित्तिकै नरपहलजी यति बेला पनि हामीलाई डोल्पा जिल्लाबाट धेरै साथीले हेरिरहनु भएको हुनसक्छ। तपाईँले भन्दै गर्दा तपाईँ बोल्दै गर्दा उहाँहरूको आशा हुनसक्छ कि कहिलेसम्म पाउन सकिन्छ भन्ने हिसाबले के भन्न चाहनुहुन्छ? कति दिनभित्र ती पाउन लायकका व्यक्तिले राहत सामग्री प्राप्त गर्न सक्लान्? होइन, हामीले भोलि दिउँसो 2 बजेसम्म डाटा कुनै पनि हल्लरले चाहिँ आइसक्नुपर्छ र आइसकेपछि यथार्थ रूपले हामीले चाहिँ अब हामीले वितरण गर्न सक्ने हाम्रो क्षमता के छ, क्षमता पनि हामी ख्याल गर्नुपर्छ। पहिला हामीलाई चाहिँ अहिले लोकप्रियताको नाममा हामीले एक घर परिवारलाई पुग्ने 1 महिना पुग्ने 2 महिना पुग्ने दिन्छौँ भनिराख्दाखेरि भोलि नपुग्न सक्छ। हाम्रो ठुलीबारी नगरपालिकाको आन्तरिक आय स्रोतबाट हामीले कति जान्न सक्छौँ? नगर प्रमुख चाहिँ त्यो कुरा त सबैभन्दा पहिले गर्नुपर्ने होइन र हामीसँग यति छ यति परिवारलाई दिन सकिन्छ भन्ने कुरा त्यो भएपछि पो मलाई डाटा कलेक्सन गर्नुपर्ने होइन र? होइन भन्दा फेरि डाटा आउला रे, डाटालाई फेरि नपुग्ला रे, पुगेन भने फेरि तपाईँले भेरिफाई गर्नु पर्लाले त्यो गर्दाखेरि त तपाईँको 2-3 महिना लान सक्छ नि त होइन र? होइन हामी के गर्दैछौँ भने हामीले छुट्याइएका विकास बजेटबाट पनि कटौती गरेर विकास सम्बन्धित वडामा विकास बजेटबाट कटौती गरे पनि नागरिकलाई बचाउने पहिलो दायित्व हो। पक्कै पनि, किनभने सबैभन्दा पहिला त मानिस बाँच्नु पर्यो नि त होइन र? बाँच्नको लागि त सबैभन्दा पहिला काम गर्नु पर्यो। त्यसैले विकास भन्ने कुरा हुँदै जान्छ भन्ने कुरालाई जोड दिँदै हुनुहुन्छ होइन त? होइन, पहिलो कुरा त त्यहाँहरूकै कुरा सहमत राख्दै पहिलो कुरा नागरिक बाँच्नु पाउनुपर्छ, त्यसको आधार तयार गर्ने पहिलो कुरा। त यहाँ चाहिँ फेरि पुनः जोडिए र यो डाटा सत्य तथ्य आउनुपर्छ। अहिले नेपाल अधिराज्यको मिडियाबाट सबै ठाउँमा राहत वितरण गरिराख्दाखेरि पक्षपातीपूर्ण भावनाले वितरण भयो भन्ने कुरा रह्यो र यो असाध्यै विकट जिल्ला र हिमाली जिल्ला भएको नाताले हाम्रो अब केही कमजोरी रहेकै हुन्। किनभने हाम्रो अब जनशक्ति सबै यतिखेर कस्तो अवस्था रह्यो भने केही आफ्नो ट्रेनिङको हिसाबले, कोही आफ्नो घर विधाको हिसाबले, इभन हाम्रो प्रमुख प्रशासनिक अधिकृत र हाम्रो चाहिँ लेखाए अधिकृत हाल अहिले चाहिँ अब क्वारेन्टाइन चाहिँ जिल्ला बाहिर रहेको हुनाले लकडाउनको कारणले आफ्नो घरबाट यहाँ आउन सक्नु भएको अवस्था छैन। तैपनि हाम्रो आफ्नो आन्तरिक तयार गरेर हामीले राहत नरपहलज्यू होइन भने तपाईँले स्वयंसेविकाहरू खडा गर्न सक्नुहुन्छ अथवा त्यहाँनिर भलुन्टियरिङको लागि काम गर्नको लागि युवाको परिचालन गर्न सक्नुहुन्छ। आखिर जे भए तापनि ढिला पनि नहोस् र धेरै चाँडो दिने नाममा कसैले पाउनु पर्ने कसैले नपाउनु पर्नेलाई पनि त्यो ख्याल गर्न सकिन भने पनि गाह्रो पर्छ भन्ने कुरा जोड्दै गर्दा अब चाहिँ ढिला नहोस् भन्ने अपेक्षासहित पक्कै पनि भोलिकै दिनसम्म त्यहाँका नगरवासीले आवश्यकता अनुसार र उनले पाउनु पर्ने मापदण्ड अनुसारको राहत पाउन् शुभेच्छासहित व्यक्त गर्न तपाईँलाई धन्यवादसहित बिदा गर्न चाहन्छु यति बेला। हस् सर, धन्यवाद, थ्याङ्क यू। दर्शकवृन्द, हामीले भनिरहेका छौँ यस्ता जनप्रतिनिधिहरू धेरै छ नेपालमा जसले ढिलो गरिरहेका छन् तर त्यहाँ बाँच्नको लागि गाह्रो परिरहेको छ भने कोही कति यति फास्ट गरिरहेका छन् जहाँनिर जसले पाउनु पर्ने हो त्यसले पाउन सकिरहेको अवस्था पनि छैन। त्यसैले हामी के भनिरहेका छौँ भने अब गर्ने काम पक्कै ढिला भइसकेको हो र अब पनि अझ टाइम लगाउने हो भने त्यो चाहे भन्दा पनि अनावश्यक रूपमा ढिला भइरहेको हुनसक्छ र जसले गरिसक्नु भएको छ त्यो यदि कतै रङ भएको छ भने पक्कै पनि जो पाउनु पर्ने थियो निमुखा हुनुहुन्थ्यो उहाँहरूले पाउनुपर्छ र यदि कसैले हेरिरहनु भएको सम्बन्धित निकायले हेर्दै हुनुहुन्छ भने पनि यो कुरालाई ध्यान दिनुहोला भन्दै हामी अगाडि बढेका छौँ। किशोरजी, कार्यक्रमको अन्तिममा छौँ, अब केही कुरा जोड्नुपर्ने हुनसक्छ, हेडलाइन्सहरू के छ? पक्कै पनि यति बेला विश्व नै त्राहीको अवस्थामा रहेको छ यो कोरोनाकै कारण र विश्वको अर्थतन्त्र यति खस्किएको छ कि सबै ठाउँमा अब बेरोजगारहरू यति बढेको छ कि अब त्यहाँ आय स्रोतको कुनै माध्यमै छैन। जे जति थियो अब त्यो सबै अहिले लगानी गर्नतिरै लागेको छ। अझ जनतालाई कसरी हुन्छ बचाउनुपर्छ, राहतको कुरा हुनसक्छ, अन्य राहतको प्याकेजहरू हुनसक्छ, लगायतको चिजहरूमै अहिले सम्पूर्ण देश त्यतातिर केन्द्रित भएको देखिन्छ। तपाईँ शक्तिशाली राष्ट्र भनेको अमेरिका पनि अहिले त्यस्तै देखिएको छ। अमेरिकामा 2 हप्तामा यो पछिल्लो 2 हप्तामा 1 करोड मानिसले बेरोजगारी भत्ताको लागि फारम नै भरेको छ। तपाईँ आफै बुझ्नुहोस् अमेरिकाको अर्थतन्त्र अब कतातिर जाँदैछ भन्ने कुरा। त्यो अमेरिकाको कुरा मात्रै होइन, अन्य देशहरूको पनि अवस्था यस्तै छ भन्न खोजेको मात्रै हो। नेपालमा पनि अवस्था त्यही छ। नेपालमा पनि अर्थतन्त्र एकदमै खस्किदो छ,
र यहाँको अर्थतन्त्र निकै नै कमजोर हुँदै गएको छ। तपाईँको रेमिट्यान्सको कुरा गर्नुहुन्छ भने यहाँ रेमिट्यान्स ठप्पै छ, जबकि रेमिट्यान्स भनेको देशको प्रमुख अर्थतन्त्रको पाटो पनि मानिन्छ। कृषिको कुरा गर्नुहुन्छ भने कृषिको क्षेत्र पनि त्यस्तै अस्तव्यस्त रहेको छ। यहाँ किसानहरू निकै नै मर्कामा परेका छन्। अब तपाईँको कुखुरा पालन गर्ने किसानहरू अहिले दाना पाएको छैन। अब भएको चल्लाहरूलाई मार्ने क्रममा उहाँहरू हुनुहुन्छ। मासुको बजार यहाँ छैन। यसै गरी गाई पालन गर्ने किसानहरू दुधको बजारीकरण गर्न नसक्दा यत्तिकै अब खेर गइराखेको अवस्था छ। उहाँहरूले अब गाईलाई कसरी पालन पोषण गर्ने, दाना कहाँबाट ल्याउने भन्ने चिन्तामा छन्। यसै गरी तपाईँको माछा पाल्ने कृषकहरूको पनि अवस्था त्यस्तै छ। पोखरीमै माछा थन्किएको छ, आहारा पाउन सकेको छैन, लगायतका थुप्रै समस्याहरू छन्। ती समस्या अहिलेको ठुलो चुनौती र सरकारको पनि टाउको दुखाइको विषय बनेको छ। र जो किसानहरू अहिले कृषिमा सम्बद्ध हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, उहाँहरू पनि अहिले पुरपुरोमा हात राख्ने अवस्था आएको छ र उहाँहरूले पनि यो पेसामा लागेर कतै पछुतो महसुस पनि गरिराखेको छ। किनभने बजारीकरणको एउटा समस्या छँदैछ भने व्यवस्थापन गर्न निकै नै चुनौती देखिएको छ। विश्वराजी पक्कै पनि किशोरजी, आज हामी कोरोना भाइरसको सङ्क्रमणको जुन एउटा 100 दिन पुगेको छ, यो दिनको समयमा रहने गर्दा तपाईँ समक्ष पुनः अपडेट दिलाउने प्रयास गरिरहेका छौँ र विश्व र स्वदेशमा रहेका व्यक्तिहरूसँग कुराकानी पनि गर्ने गरी अगाडि बढ्दै क्रममा अन्तिममा रहँदै गर्दा तपाईँलाई भन्ने मन लाग्यो, आज नेपाली प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री बीच एउटा अन्तर्वार्ता मतलब कुराकानी पनि भएको थियो, जहाँबाट कसरी अब सङ्क्रमण फैलाउनबाट रोक्न सकिन्छ भन्ने खालको कुराकानी पनि भएको छ। त्यस सँगसँगै दक्षिण कोरियामा रहेका नेपालीले नेपालको लागि 4000 किट पनि पठाएका छन्। एउटा खुसीको कुरा हो, तपाईँलाई हामी भन्नै चाह्यौँ। त्यो सँगसँगै अर्को कुरा भन्नुपर्ने के छ भने वैशाख 6 गतिसम्म सबै अदालत बन्द गर्ने सर्वोच्च अदालतले निर्णय गरिसकेको अवस्था छ। त्यो सँगसँगै धेरै विद्यार्थी हुनुहुन्छ जसको एक्जाम भइसकेको अवस्था छैन भने उहाँलाई पनि केही भन्न चाह्यौँ कि एससिई एक्जाम अनिश्चितकालको लागि रोकिएको छ। त्यसै गरी 11-12 को लागि पनि अनिश्चितकालको लागि रोकिएको छ। त्यस सँगसँगै आज मात्रै टियुले पनि एउटा नोटिस निकालेर वैशाख र जेठमा हुने जति पनि एक्जामहरू थियो त्यो एक्जामहरूको सबै सहारेको छ। यो पनि एउटा दर्शकवृन्द यदि त्योसँग सम्बन्धित हुनुहुन्छ भने उहाँलाई भन्नै पर्ने कुरा तपाईँलाई भन्यो। र अन्तिममा तपाईँलाई भन्न मन लाग्यो, कोलकातामा एउटा अटोमेटिक सेनिटाइजिङ एउटा मेसिन राखिएको छ। यो पनि एउटा भनौँ न प्रविधिको प्रयोग भयो भन्ने कुरा तपाईँलाई जोड्न चाह्यौँ। र हामी यो कोरोनाको सन्तासमा देश कार्यक्रमबाट आजको बसाइमा रहेर धेरै कुराहरू दिने प्रयास गऱ्यौँ। तपाईँ नेपालमा रहँदै गर्दा तपाईँको कुराहरूलाई मात्र नभएर विदेशमा रहेका नेपालीहरू जो के गरिरहनु भएको छ अथवा अरू नेपालीको हालत के छ भन्ने कुरालाई पनि नजिकबाट निहाल्नको लागि स्काइप लाइभ सुरु गरेका छौँ र त्यसमा पनि केही साथीहरू जोडिनु भएको छ। र तपाईँका पनि कोही मानिसहरू हुनुहुन्छ भने उहाँलाई कृषि टेलिभिजन क्यापिटल लेटरमा लेखेर स्काइपमा जोडिन भन्न सक्नुहुन्छ, ताकि हामी प्रत्येक दिन दिउँसो 2 देखि 3 बजेको बिचमा ती कुराकानीलाई पनि जोड्ने प्रयास गर्नेछौँ। पुनः दिनमा यो सन्देश सँगसँगै आजको विषयबाट म विश्वास पाण्डे सहित म किशोर चौधरी सरिखा हजुर बिदा हुनुभन्दा अगाडि तपाईँलाई भन्नै चाहन्छौँ, केही नगरौँ, समय समयमा साबुन पानीले हात धुऔँ, मास्कको प्रयोग गरौँ, आवश्यक काममा बाहेक अनावश्यक काममा बाहिर नजाउँ र अर्को व्यक्तिसँग संसर्गमा नबसौँ, यानि कि टचमा नबसौँ। र हाम्रो घरमा कोही मुटु रोगी हुनुहुन्छ, ब्लड प्रेसरको रोगी हुनुहुन्छ अथवा क्यान्सरको रोगी हुनुहुन्छ भने उहाँहरूको विशेष ख्याल गरौँ भन्दै आजको बसाइबाट बिदा हुँदै गर्दा भन्न चाहन्छौँ, हेर्दै गर्नुहोस् कृषि टेलिभिजन। कार्यक्रम कोरोनाको सन्तासमा देश। यस कार्यक्रमका प्रायोजक समिट हस्पिटल प्राइभेट लिमिटेड, लोकन्थली, भक्तपुर, नेपालको पहिलो अनि विश्वासिलो बीमा कम्पनी नेपाल इन्स्योरेन्स। प्रस्तुत छ कृषिको विशेषज्ञ महिन्द्रा युभो, जसमा छ शक्तिशाली इन्जिन जसले दिन्छ प्रति घण्टा धेरै काम। 15 गियर्स अर्थात् अब हुन्छ सबै काम छिटो अनि आधुनिक हाइड्रोलिक्स जसले गर्छ उत्कृष्ट काम। नयाँ युगको महिन्द्रा युभो, धेरै छिटो उत्कृष्ट। महिन्द्रा युभो 1 वर्षको साथको लागि समस्त ग्राहकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ। हिमाल पहाड तराई सन्देश हजुरहरूलाई, अरे कम खर्च थोर लागतमा उत्पादन बढाउनलाई पोषण तत्त्व भएको प्राङ्गारिक मल लौ आयो। के आयो?
वाला कथियालाई किसान बायो बैक्टेरियल अर्ग्यानिक फर्टिलाइजर वैज्ञानिक प्रविधिद्वारा तयार पारिएको किसान बायो ब्याक्टेरिया तथा बायो ब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर प्रयोग गरी उत्पादन बढाऊ। पायल्स, फिस्टुला, फिसर मलद्वार चिलाउने, दिशामा रगत देखा पर्ने रोगको सफल उपचार गर्नुका साथै हड्डी खिएको, नसा च्यापिएको, प्यारालाइसिस, मेरुदण्डको चोटपटक, हातखुट्टा झमझमाउने, पोल्ने, बात, युरिक एसिड, मुख बाङ्गिने, पार्किन्सन्स आदि अपरेसन गर्नुपर्ने रोगहरूको बिना अपरेसन फिजियोथेरापी, अकुपञ्चर, पञ्चकर्म र जापानिज पद्धतिद्वारा सफल उपचार गर्दै आएको छ र मानसिक रोग, सुगर तथा पत्थरी जस्ता जटिल रोगहरूको समेत यहाँ उपचार गरिनुका साथै वैदेशिक रोजगारीका लागि जानेहरूको छातीको दाग हटाउने औषधि समेत पाइन्छ। सम्पर्क लन्जेभिटी हेल्थ होम, पुरानो बानेश्वर, नेपाल विद्युत प्राधिकरणको अगाडि। फोन नम्बर 01476881 र 9840 6632 76।